सबैमा नमस्कार। आज हामी खदादेवी गाउँपालिका वार्ड नम्बर 8 स्थित कालेमाले भन्ने स्थानमा छौँ। आज हामीसँग एकजना युवा व्यवसाय हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हस्, नमस्कार सर। सर, हजुरको छोटो परिचय दिनु न। मेरो नाम चाहिँ जनकलाल तामाङ। हाल खदादेवी गाउँपालिका वार्ड नम्बर 8 कालेमाले। म विगत 7 वर्ष कोरिया बसेर चाहिँ तपाईँको यसो आफ्नै गाउँ र ठाउँमा केही गरौँ भनेर यो मेवा खेतीमा लागेको छु। किसान भनौँ न। सर, हजुरले यति ठुलो परिमाणमा मेवा खेती गर्दै हुनुहुन्छ। हजुरले कति समयदेखि चाहिँ यो पेसा तपाईँले सुरु गरिरहनु भएको थियो? विगत 2 वर्षदेखि म कोरियाबाट आएको तपाईँको 1 सालदेखि तपाईँको लकडाउन तपाईँको चाहिँ नि यो कोरोनाको क्राइसिसले गर्दाखेरि म विदेश जान सकिएन, भिजा क्यान्सल भयो। र त्यो भिजा क्यान्सल भइसकेपछि अब के गर्ने भन्ने सोचमा चाहिँ मैले विगत 2 वर्षदेखि आफ्नै गाउँमा आफ्नो जग्गा प्लस अर्को चाहिँ नि आफ्नो दाजुभाइको जग्गा लिएर मैले यो खेती सुरु गरेको थियो सर, 2 वर्ष अगाडिदेखि। सर, हजुरले यो कति जमिनमा चाहिँ अहिले तपाईँले खेती गरिरहनु भएको छ? अहिले ठ्याक्कै तपाईँको 38 रोपनी समथिङमा छ सर। 38 रोपनीमा यहाँ भयो, यहाँदेखि माथि यो माथि गर्दाखेरि टोटल 38 रोपनीमा मैले अहिले प्लान्टिङ गरिरहेको छु सर। 38 रोपनीमा गर्नु भएको छ। हजुरसँग अब कति बिरुवाहरू चाहिँ अहिलेसम्म छ? अहिले 38 चाहिँ तपाईँको यहाँ 5000 समथिङ लगाएकोमा तपाईँको पहिला रोप्दाखेरि अलिकति जरा यो किराले फट्याङ्ग्राले खाएर तपाईँको चाहिँ 700-800 बिरुवा गयो। यो दुई सिजन गरेर मैले रोपेको थिएँ। पहिला यहाँ 900 र पछाडि यहाँ मैले समथिङ 4100 समथिङ लगाएको थिएँ। अहिले टोटल त्यति सबै एक्सिडेन्ट भएर बाँकी तपाईँको त्यस्तै 3500 देखि 3800 सम्मको बिचमा होला सर। अहिलेसम्म काउन्ट चाहिँ गरेको छैन। त्यति चाहिँ हुनुपर्ने हो सर, यो 3 ठाउँमा गरेर। हजुरले धेरै तपाईँ ठुलो परिमाणमा ठुलो सङ्ख्यामा बिरुवा रोप्नु भएको छ। हजुर सर। अहिलेसम्म हालसम्म तपाईँ लगानी चाहिँ कति जति भएको छ सर? एउटा बोर्डमा तपाईँको चाहिँ नि 700-800 एभरेजमा राख्दाखेरि तपाईँको त्यस्तै 35 लाख हारेमा छुन लागिसक्यो। 30-35 लाख अहिले, किनकि यो बोर्डलाई तपाईँको चाहिँ नि रोप्नेदेखि मैले क्यालकुलेट त अहिले एक्ज्याक्ट क्यालकुलेट गरेको छैन। यसमा जग्गा भाडादेखि लिएर यसको चाहिँ नि मलजल फर्टिलाइजर तपाईँको चाहिँ नि यसको विषादीहरू कहिलेकाहीँ यो हाल्दाखेरि अनि प्लस कामदारहरू यता बिजुलीहरू पाइपहरू यता इत्यादि सबै जोड्दाखेरि चाहिँ तपाईँको 35 लाख समथिङ अब क्रस गरिसकेको छ सर। सर, हजुर विषादीहरूको कुरा गरिरहनु भएको छ। के छ, तपाईँले विषादी आफै प्रयोग गर्नुहुन्छ कि हामीले पातहरू पनि झरिरहेका देखिरहेका छौँ, विभिन्न समस्याहरू सृजना भइरहेको हामीले पनि यहाँ देखिरहेका छौँ। के छ, हजुर आफैले गर्नुहुन्छ कि तपाईँसँग प्राविधिक छ अथवा तपाईँ स्थानीय शाखा कसैले तपाईँ सहयोग गरिरहेको छ? के छ सर? एक्ज्याक्टमा यो कुरालाई चाहिँ तपाईँले सही कुरो गर्नुभयो। यो पात झरेको चाहिँ कारण के हो भन्दाखेरि यो 1 महिना पुस 2 गतेतिर मेरो 2 जना काम गर्ने कामदार हुनुहुन्छ। उहाँहरू अलिकति अनएजुकेटेड, तपाईँको शिक्षाको अलिकति कमी भएको कारणले गर्दाखेरि उहाँहरूले एउटा हार्बिसाइडसँग फङ्गिसाइड मिलाएछ। मैले यो त्यो चाहिँ नि फोन एउटा कम्युनिकेटमा अलिकति प्रब्लम क्रिएट भएर त्यो कारणले गर्दाखेरि चाहिँ पात झर्नेदेखि लिएर अहिले यस्ता मेवाहरू धेरै झरेका छन्। यो चाहिँ अब के भयो भने स्थानीय सरकारसँग पनि जान मलाई त्यो खालको एउटा बाटो थाहा छैन। चाहिँ तपाईँको चाहिँ नि कसैलाई चाहिँ नि सोध्ने खोज्ने भन्ने कुरो मलाई त्यो विषयमा अलिकति चासो नभएको कारणले भन्नाले चाहिँ तपाईँको त्यो सम्बन्धीमा मलाई त्यति ज्ञान नभएको कारणले गर्दाखेरि स्थानीय सरकारसँग पनि जान सकिएन र चाहिँ नि कामदारलाई पनि सही तरिकाले गर्न नपाउँदाखेरि अहिले यसरी अलिकति प्रब्लम क्रिएट भयो। पातहरू झऱ्यो, तर करिब यो 100% बच्छ। सर, हजुरसँग अहिले वर्तमान अवस्थामा कतिजना स्टाफ हुनुहुन्छ? वर्तमानमा अहिले 2 जना छ। अहिले 2 जना छ। हजुरले 35 लाख 36 लाख रुपियाँ खर्च गरिरहनु भएको छ। यसको वार्षिक आम्दानी हजुरले त के आम्दानी दिइसक्नु भयो होला? हामीले अहिले यो 900 बोटबाट 10,000 किलो यसपालि मैले बेचेँ र यसमा मार्केटको खाँचो छैन। यो चाहिँ नि मेवा मिष्टन भन्छ, मेवा एउटा चाहिँ नि एउटा युटिलाइज हुने खालको फल हो। यसले बजारको त कुनै पनि समस्या छैन, तर बिचौलियाहरूले चाहिँ गर्दाखेरि हामी किसानलाई मार पर्छ। हामी 50 रुपियाँ 60 रुपियाँ किलो दिन्छ, उहाँहरूले 120 रुपियाँमा बेच्नुहुन्छ। त्यहाँदेखि हामीलाई यसो यहाँबाट आम्दानी 100% हुन्छ। एकै बोटबाट 30 किलो 40 किलो फल्यो भने तपाईँको चाहिँ 3000 बोटमा त 1,20,000 केजी फल्यो नि त। त्यो हिसाबले अलि यहाँ अलिकति समस्या छ। यहाँ भौतिक पूर्वाधारको पनि समस्या छ। त्यसले गर्दाखेरि अहिले मनग्गे आम्दानी त लिन पाएकै छैन सर, लगानी क्रममै छ।
हजुरले अब अहिले त्यति धेरै संख्यामा बिरुवाहरू लगाइरहनु भएको छ, अब हजुरको भावी योजना चाहिँ के छ सर? भावी योजना अब यसमा अलिकति यो ठाउँमा यो मेरो जन्मथलोमा तपाईँको चाहिँ नि बाटोको अलिकति समस्याको कारणले गर्दाखेरि प्लस पोइन्टमा यसमा कामदारको समस्या गर्दाखेरि यसमा हामीले अब यो बाटोघाटो राम्रोसँग चल्ने ठाउँमा त्यो हामीले अब यो गागलटार माटर यो खडादेवी गाउँपालिका 8कै तल बेसीमा हामीले अहिले 30 रोपनीमा फेरि सुरु गर्न लागेका छौँ सर। सर यो एउटा बिरुवाबाट फल चाहिँ यो कति वर्षमा फल्छ सर? यो वर्ष होइन सर, यो रोपेको प्लान्टिङ गरेको 45 दिनदेखि 50 दिनदेखि यसको फल फल्न सुरु हुन्छ र हार्भेस्टिङ गर्ने टाइम चाहिँ यसको 7 महिना 7.5 महिना पुग्नुपर्छ सर। सर अब हजुरले यति राम्रो काम गर्नुभएको छ होइन, यति राम्रो काम गर्दा गर्दै पनि यसमा धेरै चुनौतीहरू होलान्। हजुर, चुनौतीहरू के छन्? यसमा मेन समस्या के छ भने बाटोको समस्या छ र हाम्रो सिँचाइको लागि यहाँ खोलामा पानी बगिरहेछ तर सिँचाइको सही तरिकाले सिँचाइ पनि गर्न सकेका छैन। त्यहाँ सिँचाइको कुलो छ, त्यसलाई मर्मत गर्ने स्थानीय सरकारहरूलाई पनि अब त्यो खालको भन्ने खालको आवेदन दिने यताउति गर्नलाई मलाई त्योसँग आइडिया नभएको कारणले गर्दाखेरि म अहिले आफैले बाटोघाटो व्यक्तिगतले नै खर्च गरेर हिजोस्ति मेवा लाँदाखेरि पनि बाटोघाटोको एकदम टप मोस्ट तपाईँको समस्या छ। सर कतिपय युवाहरू विदेशी रहनु भएको छ, कतिपय विदेश फर्किने तपाईँ क्रम पनि जारी छ, उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ सर? एक्ज्याक्ट एउटा यो विदेशी नै क्रम भनेको एउटा यो बल भइन्जेलसम्म मान्छेले काम गर्न राख्छ र आज म विफल भए भोलि म विफल होला तर 50 वर्ष पछाडिबाट के गर्ने? त्यही कारणले आफ्नो ठाउँमा आफ्नो गाउँमा केही स्थापित एउटा कृषि गर्न सक्यो भने त्यसलाई प्रवर्धन गर्न सकियो भने र यसलाई चाहिँ नि सबै किसानहरूलाई चाहिँ नि सिकाउन सक्यो भने हामी आफ्नै गाउँठाउँमा केही गर्न सक्छ। तपाईँहरू नातिनुहोस्, एउटा चाहिँ नि एउटा आफ्नो दृढता साथ लागि पर्यो भने केही न केही काम गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। हस्, धन्यवाद सर, राम्रो काम गर्नु भेरी मच। तपाईँहरू आइदिनु भयो, तपाईँहरूले धेरै धेरै धन्यवाद। हस् सर, हस्, थ्याङ्क यू।